नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भोजपुरको पश्चिमी क्षेत्रमा अव्यवस्थित टेम्के मयुङ गाउँपालिकाको एक गाउँमा फुसको छानो हटाइयो। 108 वटा घरमा जस्ताको छानो। कर छुट दिएपछि इटहरी उपमहानगरपालिकामा राजस्व सङ्कलन उत्साहजनक। कुल 35 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा 4 महिनामै 8 करोड। पश्चिम नवलपरासीको सरावल सिंचाई आयोजनाको निर्माण सुरु। 800 बढी कृषक प्रत्यक्ष लाभान्वित हुने अपेक्षा। र नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थाल्यो। अधिकांश पर्यटकको रोजाइमा फेवाताल। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 भोजपुरको एक गाउँमा जस्ताको छानो लगाइएको प्रसङ्गबाट। भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्के मयुङ गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोट गाउँमा फुसको छानोमुक्त वडा बनेको छ। वडा कार्यालयको सक्रियतामा त्यहाँका 108 घरको फुसको छानो हटाएर जस्ताको छानो लगाइएको हो। एक रिपोर्ट। सरकारको योजना अनुसार टेम्के मयुङ गाउँपालिकाको अभियानसँगै वडा कार्यालयको सक्रियतामा टेम्के मयुङ गाउँपालिका र टेम्के मयुङ कोट गाउँका 108 परिवारले जस्ताको छानो पाएका हुन्। वर्षौंदेखि फुसको छानोमा बस्दै आएका स्थानीय जस्ताको छानो पाएसँगै हर्षित छन्। आफ्नो ठाउँको विकासको लागि जनप्रतिनिधिले खेलेको भूमिकाप्रति उनीहरू सन्तुष्ट देखिएका छन्। अहिले धेरै सुविधा छ नि, अब के भन्नु, अब त्यहाँभन्दा सुविधा के हुनु त, राम्रो हो नि यो भनेको। अब हामीले खर किन्नु पर्थ्यो, नलागेर काट्न जान पर्थ्यो, धेरै सुविधा नि हो। अब यो छानो आयो हेर्नुहोस्, उता बत्ती आयो, बाटोघाटो आयो। कतैबाट अब चाहिँ आँखा उडाउन पैसाका छन् भने उसले खप्प खाँदैनन्। जनता बोलाएर भेला गरेर कहाँ लाम, के गरौँ, कसो गरौँ भन्छन्। अनि ठिकै त अस्ति त्यो अब खरको छानो दुःख थियो, छाउनु पर्थ्यो होइन, मान्छे खोज्नु पर्थ्यो, पाइँदैन थियो। अनि खेर अब अहिले अब 3 दिन भयो, अब 3 लाख। वडा कार्यालयले प्राथमिकताका साथ अभियान सञ्चालन गरेर फुसको छानो हटाउन सफल भएको जनाएको छ। वडा कार्यालयको तर्फबाट 43 सहर विकास कार्यालयको तर्फबाट 65 गरी 108 घरलाई जस्ताको छानो वितरण गरिएको हो। जनताको चाहना तथा आवश्यकताको आधारमा गरिब तथा विपन्न परिवारलाई जस्ताको पाताको छाना दिएको वडा कार्यालयले जनाएको छ। यो अभियानमा वडा कार्यालयले 20 लाख बजेट विनियोजन गरेर काम थालनी गरेकोमा केन्द्र सरकारले पनि अभियान सञ्चालन गरेपछि फुसको छानो मुक्त बनाउन थप सहज भएको वडा अध्यक्षको भनाइ छ। फुसको छानोको काम अब जुन मेरो वडामा छनौट भएका घरधुरीहरू थिए, यो कामहरू सबै सम्पन्न भइसक्यो। जनताहरूले लाउने काम सकिसक्नुभयो। यही आर्थिक वर्षमा सम्पन्न भयो। हालसम्म वडा नम्बर 6 कोट, वडा नम्बर 4 नागी र वडा नम्बर 3 अन्नपूर्णका पूर्ण रूपमा फुसको छानोमुक्त भएका छन् भने वडा नम्बर 5 खावा, वडा नम्बर 7 कोट र 8 गगनेमा पनि अभियान सञ्चालन भइरहेको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। अबको पालोमा मैथिली साहित्यका महाकवि विद्यापतिको स्मृतिमा बुधबार विभिन्न कार्यक्रम गरिएको समाचारतर्फ लागौं। मैथिली साहित्यका महाकवि विद्यापतिको स्मृतिमा बुधबार विभिन्न कार्यक्रम गरिएको छ। विद्यापतिको सम्झनामा मैथिली साहित्य परिषद सप्तरीले कार्यक्रमको आयोजना गरेको हो। विद्यापति स्मृति पर्व समारोहको 3 दिने कार्यक्रमको अन्तिम दिन बुधबार झाँकी प्रदर्शन, श्रद्धाञ्जली सभा तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरिएको छ। विद्यापतिको महत्त्व झल्कने आकर्षक झाँकी सहित निस्केको जुलुस नगर परिक्रमा पश्चात मैथिली भवनमा पुगे श्रद्धाञ्जली सभा तथा पुरस्कार वितरण समारोहमा परिणत भएको थियो। विद्यापति स्मृति दिवस हरेक मैथिलले मनमैत आबैया। यहाँ के मैथिली साहित्य परिषद राजविराज विगत 3 दशक से बेसी छ ये पर्व मना रहा छी हम सब। एहिमे कार्तिक शुक्ल त्रयोदशी के दिन विद्यापति के मृत्यु के तिथि मानल जाए छै। विद्यापति जी के अपने लिखल है, विद्यापति का आयु अवसान कार्तिक धवल त्रयोदशी का
तो त्यहाँ हमरा सबके ई कार्तिक शुक्ल त्रयोदशी के मनबै छी। एहि साल हम सब 3 दिवसीय कार्यक्रम के रूप में एकरा मनेलहुँ हैं। सोही अवसरमा यस पल्टको शिवदत्त मिश्र स्मृति पुरस्कारबाट विवेकानन्द मिश्र र विजेन्द्र विनोद स्मृति कला पुरस्कारबाट कुन्दन मण्डल पप्पुलाई सम्मान गरिएको छ। यस्तै लक्ष्मी विवेक मैथिली पत्रकारिता पुरस्कारबाट विष्णु मण्डल र शोभादेवी स्मृति पुरस्कारबाट मञ्जु श्रेष्ठलाई सम्मानित गरिएको छ। यसअघि परिषदद्वारा 3 दिवसीय कार्यक्रम अन्तर्गत पहिलो दिन मिथिला अक्षर लेखन प्रतियोगिता र दोस्रो दिन साहित्यिक गोष्ठीको आयोजना गरिएको थियो। 14औं शताब्दीको कार्तिक त्रयोदशी तिथिमा जन्मेका कवि विद्यापतिले लेखेका प्रेम विरह र भक्ति रसका गीतहरू अहिले पनि मैथिली समुदायमा महत्त्वपूर्ण मानिन्छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा प्रदेश 1 को इटहरी उपमहानगरपालिकामा राजस्व संकलन उत्साहजनक भएको समाचारतर्फ लागौं। इटहरी उपमहानगरपालिकाले यस वर्ष लक्षित राजस्व उठाउन सफल हुने भएको छ। चालू आर्थिक वर्षमा कुल 35 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा 4 महिनामै 8 करोड उठिसकेको छ। एक रिपोर्ट। गत आर्थिक वर्ष 2077-78 मा विभिन्न शीर्षकमा कर छुट गरेसँगै इटहरीमा रहेका उद्योगी तथा व्यवसायी उत्साहित भएर कर तिर्न थालेका छन्। इटहरी उपमहानगरले 24 वटा शीर्षकमा कर उठाउने गरेको र विशेष गरी व्यवसाय तथा घर बहाल करबाट धेरै कर उठाउने गरेको थियो। 73-74 सालभन्दा अगाडिको कर नतिरेका सम्पूर्ण व्यवसायलाई दर्ता गर्न आएमा त्यो सालभन्दा अगाडिको सबै कर छुट गराएको र हाल लाग्ने करमा पनि विशेष छुटको व्यवस्था गरेको इटहरी उपमहानगरपालिकाका कर शाखा प्रमुख नवीन भट्टराईले जानकारी दिए। कोरोना भाइरसका कारण अघिल्लो वर्ष व्यवसायलाई प्रत्यक्ष असर पारेकाले 25% छुट गरेको र हाल भने 20% छुट गर्ने निर्णय गरेको उनले बताए। चालू आर्थिक वर्षमा 35 करोड बराबरको लक्ष्य रहेकोमा अहिले नै 8 करोड उठिसकेको छ। बहाल करमा पनि हामीले छुट दिएका छौँ। बहाल करमा पनि तपाईँले 75-76 भन्दा अगाडि चाहिँ बहाल कर बुझाउनु भएको छैन भने नगरपालिकामा अथवा राजस्वमा भने त्यो चाहिँ मिना नै हुन्छ र त्यसभन्दा पछाडि चाहिँ 75-76 को बहाल करमा 50% छुट छ। त्यस्तै 76-77 मा 30% छुट छ। 77-78 र 78-79 मा चाहिँ 10% छुट छ र बहाल कर पनि अघिल्लो वर्षमा चाहिँ हाम्रो 8% बहाल कर रहेकोमा यो वर्ष चाहिँ हामीले घटाएर त्यसलाई 7% मा पनि झारेका छौँ र यसमा चाहिँ तपाईँले माघ मसान्तभन्दा अगाडि तिर्नुहुन्छ भने चाहिँ सम्पूर्ण छुटका बेनिफिटहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ। यता कोरोना महामारीका कारण कर सङ्कलन प्रभावित बनेको कतिपय व्यवसाय तथा नगरवासीहरूले कर छली गर्दै आएका थिए। तर उपमहानगरले कर सङ्कलन गर्ने यो रणनीति बनाएपछि धेरै सर्वसाधारण तथा व्यवसायिक करको दायरामा आएको उपमहानगरको भनाइ छ। उपमहानगरले यस्तो निर्णय गरे पनि व्यवहारमा भने व्यवसायहरूलाई कर सेक्ने काम भएको व्यवसाय बताउँछन्। विश्वभर महामारीका कारण र हाल आएको अविरल वर्षाले गर्दा व्यवसायहरू मारमा परेको अवस्थामा पनि कर छुटको व्यवस्था हुनुपर्ने व्यवसायको माग छ। नियमित रूपमा जुन तिरिराखेका करहरू छौँ, जुन राज्यलाई बुझाइराखेको कुराहरू छ, आज व्यापारीहरू यति पीडित भएर अहिले भर्खरै मात्रै के छ भने डुबानमा धेरैजना व्यापारीहरू परे। त्योभन्दा अगाडि चाहिँ के छ भने यो कोभिडको कारणले गर्दाखेरि धेरैजना व्यापारीहरूले चाहिँ व्यापारै छोड्नु पर्यो। त्यस्तो खालको व्यवसायीहरूलाई चाहिँ राज्यले स्थानीय पालिकाले चाहिँ संरक्षण गरेर कस्तो किसिमको तरिकाले उनीहरू व्यवसायबाट पलायन हुने स्थितिलाई चाहिँ के छ भने कसरी हुन्छ र स्थानीय क्षेत्र स्थानीय नगरपालिकालाई समग्र देशले नै राज्यले नै त्यस्तो खालको व्यापारीहरूलाई पुनः चाहिँ के छ भने पुनर्स्थापन गराउने खालको वातावरण बनाउनुपर्छ। लामो समयदेखिको बाँकी कर चुक्ता र जरिवानाले त्रसित नगरवासी उपमहानगरपालिकाले गरेको भारी कर छुटको व्यवस्थाले उत्साहका साथ करको दायरामा आउनु उपमहानगरको आन्तरिक कर सङ्कलनको लक्ष्यमा सकारात्मक कुरा हो। उपमहानगरले विभिन्न शीर्षकमा यसरी कर छुट गरेर पनि कोरोना महामारीको प्रत्यक्ष असर परेका व्यवसायहरूलाई भने केही राहत दिन उचित हुनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि इटहरीबाट विकल रेग्मीको रिपोर्ट। अब लागौं पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा सिँचाइ आयोजना सुरु भएको समाचारतर्फ। पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा दङ्गिया पेटबनिया सिँचाइ आयोजनाको निर्माण सुरु भएको छ। उक्त आयोजनाले 800 बढी कृषक प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
700 बिघाभन्दा बढी जमिनमा सिँचाइ सुविधा पुर्याउने गरी पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा दङ्गिया पेटवनिया सिँचाइ आयोजनाको निर्माण सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारको रु 20 करोड 23,37,000 लागत अनुमानमा बन्ने सिँचाइ आयोजनाले सरावल गाउँपालिका 1 र 2 का 800 बढी कृषक प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। सिँचाइका लागि आकाशे पानी तथा बोरिङको भर पर्दै आएका उक्त क्षेत्रका कृषकहरूको लागि सिँचाइ आयोजना निर्माण पुरा भएमा 1 र 2 वडाका कृषकहरूको अन्न उत्पादनमा वृद्धि हुने र आय स्तर समेत बन्ने भएकाले छिटोभन्दा छिटो आयोजना समयमै सम्पन्न हुनुपर्ने दङ्गिया पेटवनिया सिँचाइ जल उपभोक्ता समिति सरावलका अध्यक्ष देवराज चौधरीको भनाइ छ। के भन्दा कि अब जसको चाहिँ बोरिङ छ कहीँ त बोरिङबाट पानी निस्किन बहुत गाह्रो छ। 250-300 फिट नगरिकन बोरिङ निस्किँदैन। भैरवा जसको चाहिँ 40-50 फिट बोरिङ निस्किन छैन। त्यसले गर्दा त्यो हिसाबले मान्छेहरूले पोखरीहरू खनाउन थाले, पोखरीमा जम्मा गरेर पानी अनि सिँचाइहरू गर्न थाले। त्यस कारणले यो सम्भव कुरा चाहिँ भएन। त्यस कारण हाम्रो चाहिँ सोच के हो भनेदेखि यो सिँचाइ चाहिँ यदि चाहिँ तयार भयो भनेदेखि सम्पूर्ण यहाँका सम्पूर्ण जनता वडा नम्बर 1 र 2 का सम्पूर्ण जनता लाभान्वित हुनेछ। 2079 चैत मसान्तभित्र सम्पन्न गर्ने लक्ष्यसहित सिँचाइ आयोजना निर्माण सम्पन्न गर्न 3 खण्ड विभाजन गरी छुट्टा छुट्टै ठेक्का मार्फत 3वटा निर्माण कम्पनीलाई जिम्मा दिइएको छ। पहिलो खण्ड हेमडुङ एन्ड थोकर तिरुपति जेबी सुनवल नवलपरासी, दोस्रो खण्ड बाबुल नारायण खेमतारा जेबी बुटोल र तेस्रो खण्ड काष्ठमण्डप कन्स्ट्रक्सन काठमाडौँले निर्माणको जिम्मा पाएको छ, जसको लम्बाइ करिब 6 किलोमिटर रहेको लुम्बिनी प्रदेशको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जलस्रोत तथा सिँचाइ महाशाखाका प्रमुख ध्रुवराज पौडेलको भनाइ छ। जहाँ आवश्यक छ त्यहाँ हामीले पट्टी गर्छौँ र हाम्रो योजनाको टोटल लम्बाइ 6 किलोमिटर रहेको छ र हाम्रा यस योजनाका 5वटा शाखाहरूमा हामीले काम गर्छौँ। लुम्बिनी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री तथा प्रदेश सभा सदस्य बैजनाथ चौधरीको पहलमा आयोजना अगाडि बढेको हो। सोही आयोजनालाई शिलान्यास गर्दै लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं प्रदेश सभा सदस्य बैजनाथ चौधरीले यस सिँचाइ आयोजना इन्जिनियरिङ लागत र प्रतिफल लगायत सबै कुराले राम्रो भएको र यस आयोजनाबाट कृषि उत्पादनमा वृद्धि भई कृषकलाई लाभ हुने विश्वास व्यक्त गर्नुभयो। यसको लागत र प्रतिफलको हिसाब हेर्ने भने अहिलेको वालमा धेरै र यो ड्युरेबिलिटीको हिसाबले अब भर्न सक्ने यो दिगो बनाएको हिसाबले अब यो चाहिँ अलिक राम्रो छ। खर्च पनि धेरै आउँदैन भन्ने उहाँको सर्वे डिजाइनबाट आइसके पछाडि अब यो काम चाहिँ भइरहेको छ। वर्षौंदेखि सिँचाइको समस्या भोग्दै आएका यस क्षेत्रका कृषकको समस्यालाई मध्यनजर गर्दै निर्माण सुरु भएको आयोजनाले कृषकलाई त टेवा पुग्ने देखिन्छ नै, तर नेपालमा सञ्चालित हुने आयोजनाहरूको समय अवधि भने पटक पटक थप हुने चलनले कति वर्षपछि कृषकहरू लाभान्वित हुने हुन् भन्ने त्यो भने भन्न सकिने अवस्था छैन। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा गण्डकी प्रदेशको पोखरामा पर्यटकको चहल पहल बढेको सम्बन्धी समाचारतर्फ लागौं। नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। लामो समयसम्म कोरोनाको मारमा परेको पर्यटन क्षेत्रमा अहिले उत्साह देखिन थालेको हो। पोखरा पुग्ने जो कोहीको पहिलो रोजाइ बन्ने गरेको छ। फेवातालमा पर्यटकहरू झुम्मिएको देख्न सकिन्छ। एक रिपोर्ट। यति बेला पोखराको मौसम खुलेको छ। पोखराबाट हिमश्रृङ्खलाहरू सजिलै देख्न सकिने मौसम भएकोले पनि आन्तरिक तथा बाह्य पर्यटकको यति बेला ओहिरो नै लाग्ने गर्दछ। तर कोरोना महामारीका कारण पोखरामा बाह्य पर्यटकको आगमन हुन नसके पनि स्वदेशीय पर्यटकले भिडभाड बढेको छ। पोखरामा आउने अधिकांश पर्यटकहरू फेवाताल जाने गरेका छन्। यति बेला पोखरामा घुम्नका लागि उपयुक्त मौसम भएकोले पर्यटकको घुइँचो लागेको छ। पोखरा आएर डुङ्गा सयर गर्दाको क्षण अविस्मरणीय भएको उनीहरूको भनाइ छ। मलाई त एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदमै रमाइलो छ, ठिकै छ।
पोखरामा आन्तरिक सँगै बाह्य पर्यटक पनि फाटाफुट्ट देखिन थालेका छन्। भारत लगायत तेस्रो मुलुकका बाह्य पर्यटक पोखरा आउने गरेका छन् भने बढी आन्तरिक पर्यटकले नै पोखरा भरिएको छ। पछिल्लो समय पोखरा घुम्नका साथै पिकनिक लगायतका लागि समेत अन्य प्रदेशबाट पोखरा आउने गरेका छन्। खातुनले बताइन्, यहाँ आएर कस्तो रमाइलो भयो, बोटिङ गरे, घुम्न गए, साइक्लिङ पनि गरे, ठाउँ पनि धेरै राम्रो छ। यहाँ यो पोखरामा आएको चाहिँ मलाई यहाँ 4 चोटि भइसक्यो। 4 चोटि, यो चाहिँ मेरो 4थो पल्ट हो र मलाई अहिले पनि म फेरि गए पनि मलाई फेरि आउन मन लाग्छ। यता प्रदेश सरकारले घुम्नका लागि पर्यटकीय गन्तव्यहरू खुला र सुरक्षित रहेको दावी गरेको छ। अब यो हाम्रो गण्डकी प्रदेश अब चाहिँ पर्यटनको लागि एकदम हामी तयार छौँ। हामीले भ्याक्सिन कम्प्लिट गरेका छौँ। अब पोखरा आउन कुनै पनि खतरा छैन भन्ने मेसेज दिनको लागि हामीले 11 देशका राजदूत र अन्य विकास निर्माण कूटनीतिक नियोगका प्रमुखहरू गरेर 24-25 जनालाई एकैचोटि हाम्रो राजधानीमा उतारेर 2-3 दिन यहाँ राखेर उहाँहरूलाई अवलोकन गराएर र विश्वलाई एउटा हामीले सन्देश दिएका छौँ। कोरोना महामारीले ठप्पै रहेको पर्यटकीय तथा धार्मिक स्थलहरू चलायमान हुन थालेका छन् भने पर्यटकको चहल पहल बढेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्की मयुङ गाउँपालिकाको एक गाउँमा फुसको छानो हटाइयो। 108वटा घरमा जस्ताको छानो। कर छुट दिएपछि इटहरी उपमहानगरपालिकामा राजस्व सङ्कलन उत्साहजनक। कुल 35 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य दिएकोमा 4 महिनामै 8 करोड। पश्चिम नवलपरासीको सरावल सिंचाई आयोजनाको निर्माण सुरु। 800 बढी कृषक प्रत्यक्ष लाभान्वित हुने अपेक्षा। र नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थाल्यो। अधिकांश पर्यटकको रोजाइमा फेवाताल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।